Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। आजको जुन त जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। बजेट आयो, बजेट कार्यान्वयनका चुनौतीहरू छन्। अर्थमन्त्रीले साँच्चीकै साना उद्योगपतिहरूको मागलाई सुन्नुभयो त? साना उद्योगीहरूलाई साँच्चीकै अहिलेको अवस्थामा समस्या समाधान गरेर अगाडि बढाउन अर्थमन्त्री तयार हुनुभयो त? उद्योगपतिको समस्या के छ र अर्थमन्त्री साँच्चीकै कति सफल हुनुभयो त भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। हाम्रो बेचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु, खगराज भट्टजी र किरण साक्षी। नमस्कार। अर्थमन्त्री जनार्दन शर्मा सफल कि असफल, त्यहाँबाट सुरु गर्नु। जनता जान्न चाहन्छन् कारण तपाईँको प्रतिक्रिया के छ? अब बजेट भनेको राजनीतिक, आर्थिक र सामाजिक जीवनको प्रतिबिम्बन हो र हरेक चुलो चौकोदेखि राष्ट्रको सर्वाङ्गीण विषयहरूमा केन्द्रित हुने विषय भए हुनाले यो विषयमा टीका टिप्पणी हुने कुरा स्वाभाविक छ। तर हामीलाई के लाग्छ भने अर्थमन्त्रीले ल्याएको बजेट, पहिलो कुरा त यो बजेटमाथि राष्ट्रिय रूपमा आएका प्रतिक्रिया हेर्ने हो भने यो बजेट इतिहासको एउटा उत्कृष्ट बजेट हो। तर यसले जुन विषय त्यहाँ जुन लक्ष्य राखेको छ त्यो कार्यान्वयन हुने चुनौती कतिको छ, कसरी सम्भव हुन्छ भन्ने कुरा छ। हो किरणजी, बजेट राम्रो छ, तपाईँहरूको लागि समस्या छ कि ठ्याक्कै भन्नुहोस्। हाम्रो स्टिल उद्योगको लागि त यो बजेटले केही पनि गरेन। प्रतिस्थापन बजेटले डुबाइदियो। त्यो डुबाइदिएको यो बजेटले केही सहारा दिन्छ कि भन्ने ठुलो आशमा थियौँ, त्यो पनि भएन। तपाईँ त उद्योगपति हो, उद्योगपतिले चाहिँ बजेटको आलोचना किन गर्ने? के कारणले मलाई बताउनुहोस् त। हामीले आलोचना यसैमा गर्छौँ कि हामी सम्बन्धित जुन दर रेट छ, भन्सारको दर रेट, जुन किसिमको डिस्क्रिमिनेसन गरिया छ एकै किसिमका उद्योगहरूलाई, जस्तो स्पन्जबाट ल्याउनेलाई सुन्ना गरिएको थियो प्रतिस्थापनले, यसमा आएर 1% गरिदियो, हामीलाई 5%। र एक्साइज ड्युटी प्रतिस्थापन बजेटले 1500बाट 2500 गरिदियो, यसमा 3500 गरिदियो। यसरी दुईटा उद्योग एकै प्रकारका सामान बनाउनेलाई यस्तो फरक पारिदिँदाखेरि अझ मेजोरिटी अफ इन्डस्ट्रिजहरू बिलेट मगाएर दन्दी बनाउनेहरूको एक्जिस्टेन्सै नहुने किसिमबाट कसरी गरिदिनु भयो हामीले थाहा छैन। यस्तो किसिमको अवस्था बनाइदिएपछि हामी विगत 9 महिनादेखि घर घरमा, हाम्रो नेताहरूको घरमा, प्रचण्डज्यूको घरमा, माधव नेपालको घरमा, ओलीको घरमा, शेरबहादुर देवाजीको घरमा गएर हामीले हाम्रो वेदनाहरू प्रकट गरी आइथे। 1, 2, 3 भन्नु, समस्या कहाँ छ? समस्या डिस्क्रिमिनेसन। हामीलाई यसरी फरक किसिमको भन्सार लगाउनु भएन। अर्थमन्त्रीले मलाई बताउनुहोस् त, इक्जाम्पल दिनुहोस् त। उहाँले के गर्नुभयो भने प्रतिस्थापन बजेट अगाडि स्पन्ज ल्याएर पत्रु मिसाएर दण्डी बनाउनेहरूलाई पनि 5% थियो र एक्साइज पनि हामी 1500 नै तिर्थ्यौँ तयारी मालमा। प्रतिस्थापन बजेटले उहाँहरूले सुन्ना गरिदियो, हामीलाई 5% भन्सार, अनि एक्साइज ड्युटी उहाँहरूले सुन्ना गरिदियो, हामीलाई 3500 लगाइदियो। अब एक्साइज भन्ने चिज एक त स्रोतमा लाग्नु हुँदैन। WTO को नर्म्स अनुसार पनि तयारी प्रडक्टमा लाग्ने, तयारी प्रडक्टमा लाग्दा स्पन्जवालाले पनि लाग्ने भयो। त्यसैले हामीले पनि लगाएर हामीले त
उद्योग चलाउन सकिने अवस्था नै भएन र मन्त्रीजीको होइन, तपाईँसँग आशय के पैसा थियो? छैन त विगतमा तपाईँले ब्रह्मलुट गर्नु भएको छ नि किरण सागजी। विगतमा हामीले ब्रह्मलुट धेरै कमाउनु भएको छ। सुन्नुहोस् विगतमा हामीले ब्रह्मलुट गरेका छ कि स्पन्ज आइरनले दण्डी बनाउनले ब्रह्मलुट गरेछ? त्यो कुरा तपाईँ म तपाईँलाई भन्छु, बताउन सक्नु म जनतालाई? बताउँछु, म कहाँ बताउँछु। कसले हेर्नुहोस्, ब्रह्मलुट गरे? आज प्रगति कसको हुन्छ? तपाईँ सफल भएपछि प्रगति हुन्छ। आज स्पन्ज इन्डस्ट्रीबाट दण्डी बनाउनेहरू एकको दुई विगत 4 वर्षमा भयो। एउटा उद्योगबाट दुईटा उद्योग भयो। हामी त एउटाबाट दुईटा भएको छैन। प्रगति गरिराखेको उद्योगलाई नै फेरि पोसाउने काम त होइन, भयो। प्रकाशले दुईवटा उद्योग खोले, मलाई बताउनुहोस् न। तपाईँ भन्नुहोस् न एउटाबाट त। दुईटा। लक्ष्मी उद्योगको सर्वोत्तम आयो, अम्बेको दुईटा बन्यो, नेपालगञ्जमा भैरवामा र नेपालगञ्जमा। अब यो जगदम्बाको त एक्सपेन्सन छँदैछन्। कसरी भयो त? होइन, तपाईँहरू जगदम्बासँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न। अब सरकारले उनीहरूलाई भन्सार नलाग्ने, हामीलाई भन्सार लाग्ने, उनीहरूलाई एक्साइज नलाग्ने, जगदम्बालाई भन्सार हामीलाई लाग्दैन, तपाईँहरूलाई मात्रै भन्सार लाग्यो नि त, हामीलाई लाग्यो नि। यस्तो किसिमको डिस्क्रिमिनेसन भएपछि त हामीले कसरी यो गर्ने, कसरी कम्पिटिसन गर्ने? खगराजी हेर्नुहोस् त अवस्था किन यस्तो हुन्छ तलमाथि भेदभाव? अब पहिलो कुरा त जब यो बजेट सार्वजनिक भयो र बजेट निर्माणको प्रक्रियाको कुरालाई जोड्दै गर्दा बजेटसँग सरोकार राख्ने सम्पूर्ण पक्षसँग अर्थमन्त्रीले अन्तर्क्रिया र छलफल गर्नुभएको छ। जब बजेट आयो, बजेट आइसकेपछि निजी क्षेत्रका 3 व्यवसायीहरूका संस्थाहरू, उद्योग वाणिज्य महासङ्घ, परिसङ्घ र चेम्बर अफ कमर्स, जसमा सायद उहाँहरूको पनि प्रतिनिधि छ, ती संस्थाहरूले यो बजेटलाई स्वागत गर्नुभएको कुरा तपाईँलाई थाहा छ। त्यसकारणले तर बजेटमा त तलमाथि भयो, भेदभाव भयो नि त, अन्याय भयो नि त। किरणजीले भन्नुभयो त सबै कुरा। अब यो विषयमा ठुलालाई चाहिँ एकदम सुविधा, सानालाई चाहिँ कसने, होइन? अब यसमा मैले अर्थमन्त्रीजीसँग खास गरी कच्चा पदार्थ निर्यातमा आधारित उद्योगहरूको बारेमा र फलामजन्य उद्योगहरूको बारेमा हाम्रो पनि कुरा भएको थियो कि हाम्रो क्षेत्रमा पनि यो व्यवसायसँग सम्बन्धित मान्छेहरू छन्। इन्डियाले कच्चा पदार्थमा आधारित कच्चा पदार्थ आयात गरेर गर्ने भन्सारमा वृद्धि गर्यो र रेडिमेड प्रोडक्सन भएको वस्तुको भन्सारलाई न्यून गरेपछि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने तर्कहरू पनि अहिले अर्थमन्त्री कहाँ त्यो डेलिगेसनहरू पनि आइरहेका छन्। यी समग्र विषयमा त उहाँसँगै छलफल गर्दा होला। तर मैले के बुझेको छु भने किसानको प्रतिक्रिया अब सामाजिक किसानले त मल पाएका छैन, कस्तो समस्या छ हाम्रो त्यो त अर्थ मन्त्रालयको मात्रै समस्या होइन, त्यो त राष्ट्रिय समस्या हो। भाषण गर्नुहुन्छ त मेरो काम गर्नुहुन्न, होइन? त्यो त यसो हो, त्यो आजको समस्या होइन, त्यो त धेरै लामो समयदेखि नेपाली जनताले भोग्दै आएको समस्या हो। जोसुकै पार्टी र जोसुकै नेताको नेतृत्वको सरकार हुँदाखेरि पनि हो। हामीले के भनेका छौँ भने यसका लागि त देशमै एउटा मल कारखानाको आवश्यकता छ भनेका छौँ। त्यसको लागि राष्ट्रिय बहस हुनु पर्यो। प्रधानमन्त्री नै सबभन्दा बढी गम्भीर भएर र सम्बन्धित सरकारका निकायहरू, प्रधानमन्त्री शेरबहादुर तपाईँकै क्षेत्रको मान्छे होइन हो त, डडेलधुराको हो, तपाईँ उहाँसँगै प्रतिस्पर्धा गरेको नेता होइन? हो। अनि गएर भेट्नु न, भनेका छौँ हामीले। देशको समस्याको बारेमा प्रधानमन्त्रीले अवगत गराउनु। समस्याको बारेमा उहाँ आफै पनि गम्भीर हुनुहुन्छ र हामीले पनि ध्यान आकर्षण गराउने काम गराएका छौँ। तर जहाँसम्मलाई समग्र बजेटको कुरा हामीले अन्समा गर्दा फलामको कुरा गरेको जस्तो किरणजीले भन्नुभयो नि त, फलाममा किन? अब फलामको कच्चा पदार्थलाई स्वदेशमै प्रोडक्सन गर्ने कुराहरूको विषयमा अर्थमन्त्रीले उठाउनु भएको छ। वायरको कुरा, यो विषयमा समग्रमा मैले मसिनो गरी त सबै विषय त मलाई थाहा हुने कुरा पनि भएन। यो त अर्थमन्त्रीले नै मसिनो गरी भन्ने कुरा हो। हामीले हेर्ने कुरा के हो भने यो बजेट स्वास्थ्यको क्षेत्रमा कस्तो आयो, शिक्षाको क्षेत्रमा कस्तो आयो, सीमान्तकृत समुदायको पक्षमा कस्तो आयो, स्वावलम्बन र आत्मनिर्भर अर्थतन्त्रको पक्षमा कस्तो आयो, र निर्यात आयात प्रतिस्थापन र निर्यातलाई वृद्धि गर्ने दिशामा कस्तो आयो। हामीले हेर्ने समग्रमा यो हो। योको एङ्गलबाट हेर्ने हो भने किसान खुसी छन्, दुरुद्दुर्गाजका जनताहरू खुसी छन्, गरिब किसान मजदुरहरू खुसी छन्,
बेरोजगार युवाहरू खुसी छन्, स्कुल पढिरहेका विद्यार्थी खुसी छन्, गम्भीर प्रकृतिका रोग व्याधिका शिकार भएका मान्छेहरू खुसी छन्। उद्योगपति व्यापारी खुसी हुनुहुन्न? किरणजीको ठुलो अब समस्या छ। मैले यो विषयमा उहाँको विषयमा दिँदैछ उहाँहरूको इन्डस्ट्री होइन, उहाँहरूको विषयमा त म यहाँ समग्र बजेटको एनालाइसिस गर्न आएको पनि होइन, मलाई थाहा पनि छैन। म मेरो वेदना यो क्षेत्र यो आइरन वालाहरूको वेदना लिएर आएछु। मेरो भनाइ भेरी सिम्पल छ। यो देशमा एक सेकेन्ड, यो देशमा सुन्ना ड्युटी केमा छ तपाईँ एकचोटि भन्नुहोस् न। कि यो देशमा हामीलाई बिउको इम्पोर्टेन्ट छैन, मलको इम्पोर्टेन्ट छैन, खाद्यान्नको इम्पोर्टेन्ट छैन, भेजिटेबलको इम्पोर्टेन्ट छैन? कुन वस्तुमा जिरो छ एक्सेप्ट फलामको र मटेरियल स्पन्जै खाएर बस्ने हो हामी यहाँ। स्पन्जमा जिरो गर्नुपर्नेको औचित्य कहाँ छ? र 6वटा उद्योगलाई 32वटा उद्योगमा 6वटा उद्योगलाई संरक्षण गर्ने र बाँकीलाई आपद विपद 6वटा उद्योगलाई मात्रै अर्थमन्त्रीले संरक्षण गर्नुभयो? 6वटा त छ नि यो अहिलेसम्म। अब आएर 1-2टा अर्को नयाँ आउँदैछन्, भोलि आउँदैछन्। आज मैले अस्ति पनि भने, एउटा मैले इन्टरभ्यूमा भने, यसलाई कन्टिन्यू गर्ने हो भने कुनै पनि इन्डस्ट्रीका मालिकले गभर्मेन्टको नाममा सुसाइड नोट हालेर सुसाइड गर्यो भने पनि तपाईँहरू आश्चर्य मान्नुपर्ने अवस्था चाहिँ आउँदैन। यस्तो अवस्था छ खग्राजी देशको। अब यो बजेटलाई निजी क्षेत्रका 3टा संस्थाहरूले स्वागत गरेको देख्दा हामीले के बुझ्या हो भने त्यसमा त कुनै ठुला धनाढ्य मात्र होइन, सामान्य व्यवसायीदेखि सबै सदस्य छन्। 3टा संस्थाहरूले किन स्वागत गरे होला भन्नेबाट स्वागत गर्यो, पछि फेरि उनीहरूले कन्डेम गर्यो नि 3टा संस्थाले। किनभने बजेट त कम्प्लेक्स हुन्छ, देशभरिको सबै हेर्नुपर्छ। तर पछि दृष्टिगत गरी रियली विराटनगरको आन्दोलनपछि तपाईँलाई याद होला उद्योग वाणिज्य महासङ्घ, मोरङ उद्योग वाणिज्य सङ्घ, CNI ले कन्डेम गर्यो, विरोध गर्यो। तपाईँलाई याद छ होला यो लास्ट। मलाई थाहा छ, तर शेखर कोल्छाले यहाँ आएर भन्नुभएको थियो बजेट राम्रो छ भनेर भनेको थियो पहिला। विष्णु अग्रवालले पनि भन्नुभएको थियो, भनेको थियो पहिला। सबैले चेम्बरको अध्यक्षले पनि भन्नुभएको थियो, भनेको थियो राजेन्द्र मल्लले। अहिले आएर तपाईँ भन्नुहुन्छ उहाँले पनि विरोध गर्नुभयो। तर भित्र गएर हाम्रो वेदना, हामीले परेको मार्का सूक्ष्म अध्ययन गरिसकेपछि हामी मात्र भन्दैनौँ। यो बजेटले त वेयर इन्डस्ट्रीलाई पनि पर्यो, सेनिटरी ट्यापायरलाई पनि पर्यो, घिउ तेललाई पनि पर्यो। अब सबै सङ्गठित गरिकन आन्दोलन गरिरहेको छ। मैले हेर्नुभयो अर्थमन्त्रीज्यूले अस्ति 2चोटि आन्दोलन गर्दाखेरि उहाँले बोलाएर मेरो मिस्टेक भयो, यो करेक्सन हुन्छ भनिदिनु भएको थियो। त्यो करेक्सन नभएपछि हिजोदेखि विराटनगरमा कुन आन्दोलन भइरहेछ मैले तपाईँलाई भन्नुपर्छ। विराटनगरमा अहिले पनि आन्दोलन जारी छ नि। आज पनि आन्दोलन थियो, हिजो पनि आन्दोलन थियो। के नारा थियो तपाईँले हेर्नुहोस्, कस्तो किसिमको ब्यानर र प्ले कार्ड लिएर आन्दोलन गरे। उद्योगपति व्यापारीहरू किन आन्दोलनमा आइरहेछन्? हेर्नुहोस्, जिउनु पर्दैन, तपाईँले पनि जिउनुपर्छ, मैले पनि जिउनुपर्छ। सास फेर्न नसकिने भयो भनेदेखि त आन्दोलन गरेर हुन्छ भने आन्दोलन गर्नु पर्यो, कराउनु पर्छ भने कराउनु पर्यो, लड्नु पर्यो भने लड्नु पर्यो, जिउनु त पर्यो नि, सर्भाइभ त हुनु पर्यो नि। सर्भाइभ हुनुको लागि यो व्यापारीहरूले आन्दोलन गर्ने भने मन परेर त गरे होइन। यो आन्दोलनमा व्यापारी मात्र छैन, माओवादी लगायत मजदुर नेताहरू पनि सबैले साथ दिएको छ। तपाईँ हेर्नुहोस्, त्यसमा अहिलेको आन्दोलन व्यापारीहरूको मात्रै होइन, मजदुर किनभने व्यापार मरेपछि त मजदुर पनि मर्ने हो नि। मजदुर लिडरहरू, माओवादीको मजदुर पनि त्यसमा सम्मिलित छ। तपाईँ हेर्नुहोस् के गर्दाखेरि तपाईँहरूको माग सम्बोधन हुन्छ मलाई बताउनुहोस्। अब मलाई घाम झुल्किया जस्तो लाग्छ, हाम्रो माग सम्बोधन होला जस्तो। हिजो मात्र पब्लिस भएको माग सम्बोधन हुँदैछ किनभनेदेखि यो उद्योग वाणिज्य श्रम तथा उपभोक्ता समिति छ। त्यो समितिले अर्थमन्त्रीज्यूलाई र उद्योग वाणिज्य मन्त्रीज्यूलाई एउटा पत्र लेखेको सकेको छ र यो प्रतिस्थापन बजेटभन्दा अगाडिको जुन किसिमको भन्सार दरबन्दी र एक्साइज छ त्यसैलाई लागू गर्ने गरिकन चिठी लेखिसकेको छ। र एक्साइज ड्युटी पनि स्रोतमा लगाउनु हुन्न अगाडि। अब हेर्नुहोस्, समितिले भनेको नमान्ने, प्रधानमन्त्रीले भनेको नमान्ने, नेताले भनेको पनि नमान्ने भने त अब देशमा अब अराजक भयो भने त के लाग्छ त? अब हामी चाहिँ भन्छौँ समितिले भएको चिज सबैले मान्ने गरेर आएको यो चाहिँ प्र्याक्टिस छ। हनुमन्ते पुलमा डोजर लगायो,
समितिले भोलि रोक भने भोलिदेखि रोक्यो। यो 1 वर्ष अगाडिको कुरो। समितिको कुरो त मान्छ नि, समिति त पावरफुल छ नि। समितिमा छ नि, गएर जवाफ दिनै चाहँदैन, प्रधानमन्त्री जानु भएको छैन अहिलेसम्म, समस्या देखिया छ। यो भयो भने अब तिमीहरू मर, तिमीहरू जाऊ, पैसा डुबाऊ भन्यो भने त हामीले केही भन्नु छैन। तर संसदीय समिति जस्तोले यो गलत भयो, यसले सच्याउनु पर्यो भनेर भनेकोमा पनि करेक्सन भएन भने यो देशको विडम्बना हो। यो देशको विडम्बना हो। खगराजी, मलाई बताउनुहोस् त, तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँको पार्टीको नेता अर्थमन्त्री हुनुहुन्छ, उहाँले किन उद्योगपतिको मागलाई सम्बोधन गर्नु भएन? अब हामीलाई त लागेको कुरा के हो भने उहाँले धेरै मेहनत गर्नुभएको छ र धेरै मेहनतको बलमा बजेट आएको छ। यो बजेटमाथि निर्मम प्रहार हुने गरी आलोचना गर्न सक्ने, समग्रमा यसलाई अस्वीकार गर्न सक्ने अवस्था कसैको पनि छैन। एमाले भनिसक्यो त राजीनामा दिनुपर्छ भनेर। अब एमाले बजेटको अन्तर्वस्तुमा टेकेर त्यो कुरा बोलेको छैन। बजेट निर्माणको प्रक्रियामा कतिपय किम्वदन्ती होइन, त्यो विषयमा त अस्ति भर्खरै अर्थमन्त्रीज्यूले तपाईँकै कार्यक्रममा उहाँले जे कुरा व्यक्त गर्नुभएको छ, हाम्रो धारणा त्यही हो। जहाँसम्मलाई अर्थमन्त्रीले संसदीय समितिलाई अस्वीकार गर्ने कुरा या प्रधानमन्त्रीको निर्देशनलाई अस्वीकार गर्ने कुरा या पार्टी अध्यक्षको निर्देशनलाई अस्वीकार गर्ने कुरा भन्ने छ, त्यो हुँदैन। उहाँ एउटा डिसिप्लिनमा चल्ने नेता हो र हामीले लामो समयदेखि चिने बुझेको नेता हो र उहाँ पार्टी नेतृत्व, सरकारको नेतृत्व र संसदको समितिको जुन कुरा छ त्यो कुरालाई सिरियस ढङ्गले संसदीय समितिको निर्णयलाई अर्थमन्त्रीले मान्नुहुन्छ? संसदीय समितिलाई उहाँले आफ्नो कुरा राख्नुहुन्छ, संसदीय समितिसँग पनि उहाँले छलफल गर्नुहुन्छ र संसदीय समितिलाई पनि उहाँले आफ्नो तर्क बहसद्वारा कन्भिन्स गर्ने कुरा गर्नुहुन्छ र संसदीय समितिले उठाएको कुरा जेन्युन छ भने कार्यान्वयन पनि गर्नुहुन्छ। अर्थमन्त्री मान्नुहुन्छ संसदीय समितिको निर्देशन? आफ्नो विषय पनि राख्नुहुन्छ, के कारणले यो भयो भन्ने कुरा त उहाँले राख्नुहुन्छ। एमाले जसरी अर्थमन्त्रीको बारेमा बोलिरहेछ र गम्भीर आरोप लगाइरहेछ, चौधरी ग्रुपको मान्छे आएर बजेट निर्माणमा छ नि सहभागी भयो, अन्तिम दिन राति 14 गते मध्यराति, अब नायब सुब्बा एउटा रातिमा आएर उलटपुलट र उथलपुथल कुनै पनि बजेट हुँदैन। बजेट निर्माण लामो समयको मेहनत र प्रक्रियाबाट हुने गर्छ। जहाँसम्मलाई एमाले त्यो कुरा उठाएको छ त्यसको कुनै आधार छैन, त्यसको कुनै कारण छैन र त्यसमा कुनै तथ्य प्रमाण पनि छैन। अब हो, सीमान्तकृत समुदायले राज्यका स्रोत साधनमा पहुँच प्राप्त गर्ने कुरा यो देशको एउटा तबकालाई मन परेको छैन। त्यसैले हिजो जसरी भ्यू टावरमा पैसा खर्च हुन्थ्यो, तपाईँका पानी जहाजमा प्लानहरूमा पैसा खर्च हुन्थ्यो र जनताको चाहना एकातिर, राष्ट्रको आवश्यकता एकातिर र सरकार र मन्त्रीहरूको बजेट एकातिर हुन्थ्यो, यसपालि त्यसलाई मेट्ने कोसिस गरिएको छ। सायद कुन नेताले भनेको थिए मङ्गल ग्रहमा चाहिँ के फलाउने बजेट यो छैन, उहाँहरूको जस्तो गफ दिने प्रकारको बजेट ल्याउने हो भने त त्यो एउटा कुरा हो। त्यस कारण यो बजेट लोकप्रिय भयो, अर्थमन्त्री लोकप्रिय भयो। एमालेको भनाइ छ सीसी क्यामेरा हामीले हेर्न पाउनुपर्छ अर्थमन्त्रालयको। त्यो सीसी क्यामेरा नियममा, कानुनमा, विधिमा के कसरी हेर्ने? कसै व्यक्तिले अब म आँखाइले हेर्छु भित्र गएर बजेट बनाउनु को थिए भन्ने कुरा भन्दा अनुमति दिने कि नदिने? कसैले केही माग गर्ने बित्तिकै सम्पूर्ण माग पूर्ति गर्ने कि नदिने? करको दरमा हेरफेर गर्न पाइन्छ? करको दरमा हेरफेर भएको छैन। करको दरमा त मलाई बताउनुहोस् तपाईँ। हेर्नुहोस्, रातारात भयो कि 6 महिना भयो, तर करको दरमा जुन किसिमको डिस्क्रिमिनेसन भयो, एकै खालका उद्योगहरूमा दुई किसिमको कर, कसैलाई 0, कसैलाई 5%, कसैलाई एक्साइजै नलाग्ने, कसैलाई एक्साइज लाग्ने गरिकन गर्दाले फाइदा कसलाई भयो? म भन्छु देशलाई फाइदा भयो। किनभनेदेखि नेपालमा 15 लाख मेट्रिक टन र मेटेरियल भित्र आउँछ। अब यो जुन नयाँ जुन प्रतिस्थापन बजेट पछि हामीले माल ल्याउनै छोड्यो, के आयो त? स्पन्ज आयो। स्पन्जमा 0 ड्युटी, स्पन्जमा एक्साइज छैन। तपाईँ विचार गर्नुहोस्, प्रति टन $500 देखि $600 पर्ने 15 लाख मेट्रिक टन
मा कति सरकारले त्यसो राजस्व तपाईँहरू गुमायो? विदेशबाट सामान नल्याउनु त अब ल्याएर के गर्ने? नोक्सानको धन्दा गर्न सक्दैन। अब अर्को कुरो, मन्त्रीज्यूले के भनेको थियो भने यो प्रतिस्थापन बजेटले यो किसिमको जुन कर नीतिले गर्दाखेरि कन्ज्युमर उपभोक्तालाई चाहिँ बडो फाइदा हुन्छ। प्रतिस्थापन बजेट आएको बेला 70 रुपियाँको थियो, यो 2 महिना अगाडिसम्ममा 134 रुपियाँ पुग्यो, अब आएर फेरि 120 भयो, इन्टरनेसनल अलिकति घटेर। कन्ज्युमरलाई फाइदा कसरी हुन्छ? जब कम्पिटिसन हुन्छ, सबले म्यानुफ्याक्चर गर्छ। अहिले त के छ, सप्लाई साइड इज लेस देन द डिमान्ड भनेपछि मोनोपोली भएको छ। अहिले कन्ज्युमरलाई कसैलाई 2 पैसा फाइदा भएको छैन। अर्को भने छ हामी उद्योगीलाई पनि उनीहरूले र मटेरियल दिन्छ, सस्तो दिन्छ, तपाईँहरू उहाँसँग र मटेरियल किनेर तपाईँहरू उद्योग सञ्चालन गर्नुहोस्। म यहीँबाट तपाईँको थ्रोबाट भन्छु, पञ्चकन्या हामा र शाखा मिलेर 30,000 मेट्रिक टन पर महिना उनीहरूसँग किन्छु, तपाईँहरू ग्यारेन्टी गरेर हामीलाई 30,000 मेट्रिक टन दिन लगाउनुहोस् र इन्डियाको छैन गर्ने भने 30,000 मेट्रिक टन दिन लगाउनुहोस्। उनीहरूले ड्युटी फ्री 10 रुपियाँ कममा बनाउँछ, हामी 4 रुपियाँ मात्र इन्डियाको भाउमा कम गरेर दिनुहोस्, हामी माल लिन्छौँ, दिन लगाइदिनुहोस्। उहाँले दिन सक्ने अवस्था छैन, दिन सक्दैन क्यापेसिटी। हामी माल अहिले पनि किन्दाखेरि 200 मेट्रिक टन दिन्छ, 300 मेट्रिक टन दिन्छ। 300 मेट्रिक टन के दाँतमा भित्र खुसाउने? यो अवस्था मैले भन्न खोजेँ, अर्थमन्त्रीज्यूलाई पनि यी समूहले रङ इन्फर्मेसन दिएर भुलैयामा फसायो। दिनै नसक्ने चिज दिन्छु भन्यो, दिन सकेको छैन। समूहले अर्थमन्त्रीलाई फसा 1 2 3 नाम भन्नुहोस् तपाईँ। म नाम भन्नुभन्दा पनि म भन्छु पत्रु र स्पोन्ज आइरन ल्याएर पगालेर बनाउने। अनि अर्को एउटा अचम्मको चिज के छ भने जुन सिस्टम छ नि, यो अहिले जुन इन्डक्सन फर्नेन्स सिस्टम भन्छ, वर्ल्ड वाइड डिस्कार्डेड, संसारभर निर्मूल भएको। चाइनाले पनि बनाउन दिँदैन, कुनै देशमा गर्न दिँदैन। किनभनेदेखि त्यो प्रविधि, म तपाईँलाई फोटो पनि पठाउँछु, तपाईँ गुगल गर्नुहोस्, त्यो प्रविधिबाट नेपाललाई फाइदा हुँदैन। एक नम्बरको फलाम बन्दैन। अर्को 100 किलो गाल्दाखेरि 80 किलो माल तयार बन्छ, 20 किलो इभ्यापोरेट हुन्छ इन टर्म्स अफ अ पोइजनस ग्यास। त्यसैले गर्दा वर्ल्ड वाइड ब्यान भएको जुन सिस्टम छ, जुन प्रक्रियाबाट बनाउने आइरनलाई प्रोत्साहित पनि गरियो, जसले गर्दाखेरि हामी पनि मर्यो, देशको यो पर्यावरणलाई पनि दूषित बनाउने। यो कसरी भयो भने म त अचम्म लाग्छ, यो हुनै नपर्ने थियो। त्यसलाई त बढीभन्दा बढी एक्साइज हाल्नुपर्ने। एक्साइज भनेको हेल्थ हजार्ड चिजमा हाल्ने हो, उहाँलाई एक्साइजै छैन। हामीले एक्साइज यो कसरी भयो के भयो थाहा छैन। हामीमाथि अत्याचार अन्याय चाहिँ संयुक्त आन्दोलन हुनुहुन्छ, को छन् तपाईँहरूसँग ठ्याक्कै भन्नुहोस् त। अहिले हामीहरूसँग अहिले आन्दोलनमा यो बजेटबाट पीडित समूह छन्, जस्तै कि हामी बिलेट मगाएर दन्दी बनाउनेहरू, वेयर इन्डस्ट्रिजका उद्योगहरू, सेनिटरी प्याडका उद्योगहरू, घिउ तेलका उद्योगहरू पीडित नै हुन्छ। पीडितले न आन्दोलन गर्छ, अरूले के आन्दोलन? हामी आन्दोलन गर्ने भन्दा जिन्दाबाद भन्दा पनि हामी शान्त आन्दोलन हो। प्रचण्ड कहाँ जानुभएको थियो, मोदी कहाँ जानुभएको थियो? आएछ, सबै ठाउँमा गएको छ। उहाँले के भन्नुभयो त? बडो सहानुभूतिका साथ उहाँले भन्नुहुन्छ तपाईँहरूमाथि अत्याचार भएको छ, अन्याय भएको छ, यसलाई करेक्सन हुन्छ। करेक्सन हुन्छ भने हुन्छ त। अस्ति विराटनगरका मान्छेहरू अर्थमन्त्रीज्यूले बोलाएर जाँदाखेरि पनि अर्थमन्त्रीले यो करेक्सन गरिदिन्छु बजेट पास भएपछि भनेको थियो, त्यो पनि भएन। त्यसैले त हिजोदेखि आन्दोलन सुरु भयो। खगराजी, अब तपाईँहरूले चाहिँ नि उद्योगपति व्यापारीको मागलाई सम्बोधन गर्ने कि नगर्ने ठ्याक्कै भन्नुहोस् है। तपाईँ अर्थमन्त्रीको निकट भएको कारणले मैले भनेको। पहिलो कुरा त हामीले यो देशको अर्थतन्त्रलाई केन्द्रमा राखेर हेर्ने हो भने यसको भूराजनीतिक प्रभावहरू, यसको आफ्नै सामरिक सामर्थ्यहरू, यसको जुन भूपरिवेष्टित चरित्र छ र अहिले विश्वमा जुन प्रकारले विश्वव्यापी रूपमा द्वन्द्वको एउटा परिस्थिति बनेको छ, युवाहरूको पलायनको स्थिति छ, रेमिटेन्स घटेको स्थिति छ भनेपछि हामीले अहिले निर्यातमुखी अर्थतन्त्रलाई आयातमुखी बनाउनका लागि पुँजीपतिहरूले नेपालमा गर्ने कुनै पनि औद्योगिक उत्पादनको विषयमा त हामी हिजोदेखि पनि सकारात्मक हो र आज पनि सकारात्मक हो। हामीले के भनेका छौँ,
कृषिमा आधारित उद्योग, कृषि क्षेत्र, पर्यटन क्षेत्र, जलस्रोत क्षेत्र र अन्य निर्माणसँग तर सम्बन्धित देशलाई थुप्रै उद्योगीकरणतिर क्षेत्र लिएर जानु परेन, विकास हुनु हो। पर्यो, उद्योग धन्दा सञ्चालन हुनु परेन। त्यसमा त गरेछ त। मेरै प्रदेशको कुरा निरजले गर्नुहुन्छ भन्नुभयो, भने सबै उद्योगहरू बन्द हुँदैछ अब। अब त्यो विषयमा त राज्य गम्भीर होला नि त। अर्थमन्त्रीले उहाँहरूको उद्योगलाई नै डामाडोल हुने गरी चाहिँ त्यो विषयमा उहाँलाई डुबाउने काम त अर्थमन्त्रीको पनि छैन। उहाँले जसरी चाहिँ तिनटै उद्योग वाणिज्य सङ्घका क्षेत्रहरूलाई जसरी उहाँले स्वागत गर्ने ठाउँमा एउटा माओवादीको अर्थमन्त्रीले ल्याएको बजेटलाई निजी क्षेत्रले स्वागत गर्ने कुरा सायद यो सबैले कल्पना गरेको विषय पनि होइन। मध्यम वर्ग र निजी क्षेत्रलाई के थियो भने माओवादी अलिकति निजी क्षेत्र विरोधी हो, यसले चाहिँ निजी क्षेत्रको विस्तार र विकासलाई अवरोध गर्छ भन्ने थियो। हामीले त त्यो होइन भन्ने कुरा त देखाउनु खोज्यौँ। यसमा जे जति समस्या आएका छन्, त्रुटि आएका छन्, कमजोरी आएका छन्, उहाँहरू साँच्चीकै मार्कामा भया विषयमा त सफल हुनुहुन्छ आजको दिनमा। अब केही विषय ठ्याक्कै भन्नुहोस्। टिप्पणी उठ्ने कुरा, आलोचना उठ्ने कुराका विषय त छन् पनि, त्यो हुन्छ पनि, तर पनि मूलभूत रूपमा मैले भने आधारभूत रूपमा यो बजेट नेपालको इतिहासको सबभन्दा उत्कृष्ट बजेट हो। हाम्रो बुझाइ त यो छ र आम जनताको बुझाइ पनि त्यही छ। त्यसमा किरणजी जान्नलाई अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? 1 2 3। अब हेर्नुहोस्, यो जुन उद्योग वाणिज्य श्रम तथा उपभोक्ता समितिले जुन चिठी लेखेका थियो, अनुरोध गरेका छ, त्यसमा हामी निकै आशावादी छौँ। हामी उद्योग व्यापारी हुन्, सरकारकै त्यति ठुलो निकायबाट यो मिस्टेक हो, यो डिस्क्रिमिनेसन हुनुहुन्न, यसमा सम्मान हुनुपर्छ, प्रतिस्थापन बजेट अगाडिको जुन छ त्यसैलाई फर्काउनुपर्छ र यो स्पन्ज इन्डस्ट्रीलाई 1% गर्ने यो मिल्दैन, यसको भ्यालु एडेड 15% भन्दा बढी छैन, त्यसैले यसलाई दिने हो भने 25% भन्सारमा छुट दिनुपर्छ, एक्साइज स्रोतमा होइन तयारी गुड्समा लगाउनुपर्छ भन्ने स्वागत योग्य यो उहाँहरूले उठाउनु भएको, उहाँहरूले निर्देशित गरेकोमा हामी स्वागत गर्दछौँ र यसले हामीलाई आशाको किरण चाहिँ झल्केको छ। यसमा अर्थमन्त्रीज्यूले डेफिनेटली पनि सिरियसली हेर्नुहुनेछ, मार्का परेको भने उहाँहरूले अनुभूति गर्नुहुनेछ र करेक्सन गर्नुहुनेछ भने हामी पूर्ण आशावादी छौँ। यसै सम्बन्धीमा हामी निकट भविष्यमा 1-2 दिन, भोलि त शनिबार भयो, हामी ठुलो प्रेस कन्फरेन्स गर्छौँ। किनभने प्रेस कन्फरेन्स किन गर्छौँ भने तपाईँहरूलाई हामी भन्न चाहन्छु कि हाम्रो मार्का यो थियो, अब समितिले यस्तो किसिमको यसले करेक्सन गर्न माग गरेको छ, जुन हाम्रो मागले सम्बोधन हुन्छ, यो भएको अवस्थामा हामी खुसी हुन्छौँ। तपाईँहरू अगाडि बढ्नुहुन्छ दबाब दिएर। यस, तपाईँहरूको अबको एजेन्डा भनेको यस कार्यान्वयन हुनुपर्छ, हुनु पर्यो अर्थमन्त्रीले मान्नु पर्यो। किनभनेदेखि समितिमा त्यत्रा दिग्गज मान्छेहरू, सभासदहरू हुनुहुन्छ, उहाँहरूले पनि आँखा बन्द गरेर हाम्रो पक्षमा हाम्रो विडम्बनालाई समर्थन गरे त डेफिनेटली होइन होला, देशको अर्थतन्त्रलाई हेरेरै गर्नुभएको होला। किनभने आज अर्थतन्त्रको कुरा उहाँले पनि भन्नुभयो, यस्तो अवस्था छ, राजस्वको यति कमी भएको छ, इभन अन्नमा राजस्व लगाउनु पर्छ भन्ने किसिमको आवाज आइरहेको बेलामा फलाममा सुन्ना दिए किन गर्ने त? किन गर्ने? फलाम नभइकन तपाईँ र मेरो जीविकोपार्जन नहुने त होइन। यसमा सुन्ना दिनुपर्ने के छ? यो एउटा आइटम बाहेक कुनै अरूमा सुन्ना ड्युटी छ भने तपाईँ भन्नुहोस्, मलाई थाहा छैन। थ्याङ्क यू सो मच किरणजी, खगराजी, तपाईँहरू दुईवटा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।